हिमसेल्फ कस्तो लाग्यो तपाईँले पुरै फिल्म पनि वास्तवमा कथा फिल्मको शीर्षक भूकुलौरे कथाबाटै थाहा हुन्छ म पनि एउटा भूकुलौरे हो मेरो सानै भए पनि बेलायत आर्मीमा जागिर खाएर छोडेर आएको होइन वास्तवमा जुन बेलायत आर्मीको एउटा देखिन्छ बाहिरी रूपमा कमाइ राम्रो देखिन्छ बेलायतमा पाउन स्टडिङमा कमाइ गरिन्छ तर नेपालको परिप्रेक्ष्यमा आउँदै गर्दा नेपालमा जुन किसिमले लाउरीलाई देखिन्छ हेरिन्छ त्यो लाउरीको परिवारको भोगाई लाउरीको वास्तविक भोगाई त्यो वास्तविकताभन्दा धेरै फरक हुन्छ र त्यो वास्तविकता धेरैले बुझेको हुँदैन त्यो बुझ्नको लागि कि त लाउरी हुनुपर्छ कि लाउरीको परिवार नै हुनुपर्छ र आज गुरुङ सोल्टी नवीन गुरुङ सोल्टीले जुन मुभी बनाउनु भएको छ भूपु लाउरे यसले त लाउरीको परिवारमा भएको र लाउरीको वास्तविकता के छ भन्ने कुरालाई देखाएको छ मुभी मैले पुरै हेरेको छु मैले पहिला हेरेर फेरि पनि हेर्नको लागि यहाँ आएको छु र जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँलाई पनि यो फिल्म हेरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु विशेष गरी पूर्वमा भरान पश्चिममा पोखरा विशेष गरी मगर र गुरुङ अनि राई र लिम्बूहरूको हाम्रो समुदायमा पहिल्यैदेखि नै हामी लाउरी हुनुपर्छ भन्ने छ तर लाउरीको एउटा राम्रो पक्ष हुँदाहुँदै नराम्रो पक्षहरू पनि धेरै छन् जुन कुरा त्यस भूपु लाउरीले देखाएको छ र यो भूपु लाउरीको सफलताको लागि म नवीन गुरुङ सोलीजीलाई हार्दिक शुभकामना चाहन्छु।